हेलो गाइज वेलकम ब्याक टु माई न्यू भ्लग। आज म चाहिँ यस्तो रमाइलो ठाउँमा जाँदैछु नि रमाइलो ठाउँमा वान अफ द मोस्ट ब्युटिफुल प्लेस टु भिजिट इन युए के मिराकल गार्डन जाँदैछु गाइज। मन परे भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मिराकल गार्डन जानको लागि कुन मेट्रोमा चढेर कहाँ ओर्लिने र मेट्रोबाट ओर्लिसकेपछि कति नम्बरको बस चढेर जानुपर्छ म त्यो सबै कुरा आज यस भिडियोमा भन्नेछु। र यो मिराकल गार्डन फ्री हो कि होइन, यदि फ्री हो भने कहिलेसम्मलाई फ्री हो, यो सबै कुरा यथावत जानकारीहरू पनि तपाईँहरूलाई दिने गर्छु गाइज होइन। त्यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त गाइज। एज यु क्यान सी म चाहिँ अहिले होइन डानुबे रेलवे स्टेसनमा छु। हाम्रो क्याम्पको सबैभन्दा नजिकैको मेट्रो स्टेसन भनेको डानुबे रेलवे स्टेसन हो। सो हाम्रो ट्रेन पनि आउन थालिसकेको छ गाइस। फाइनली हाम्रो ट्रेन पनि आइसक्यो। हामी चाहिँ यसै ट्रेनमा चढेर जानेछौँ र मल अफ द इमिरेट्समा ओर्लिनेछौँ। यो हो मल अफ द इमिरेट्स। अनि त्यसपछि जेब्रा क्रसिङ गर्ने बित्तिकै यो साइडमा लेफ्ट साइडमा एउटा चाहिँ नि बस स्टेसन रहेको छ। त्यो बस स्टेसनको ठ्याक्कै अगाडि चाहिँ नि अर्को बस पार्क रहेको छ र त्यसमा चढेर चाहिँ नि हामी ठ्याक्कै त्यो बस चाहिँ मिराकल गार्डनसम्म मात्रै जान्छ कि गाइस होइन। फाइनली हाम्रो बस पनि आइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। बसमा पनि मिराकल गार्डन भनेर लेखेको छ माथि होइन। अनि यसैमा चढेर जानेछौँ गाइस। लाइन हेर्नु न, लाइन, ओ माई गॉड दिस इज टु मच म्यान। तपाईँहरू पनि अब मिराकल गार्डन जान इच्छुक हुनुहुन्छ, जान चाहनुहुन्छ भने बिहान चाहिँ चाँडै आउनु होला, नत्र यसै गरी घाममा टट्टिनु पर्छ है तपाईँहरूलाई नि। फाइनली अब हाम्रो पालो आइसकेको छ गाडीमा चढ्ने। गाडीभित्र हेर्नु न, पाइतल राख्ने ठाउँ पनि छैन भनेको कि। अब फेरि भनेपछि त सब मान्छेहरू होइन ओहिरो लागिहाल्छन् नि। हेर्नु न ल, मान्छेहरू उभिएर हिँडिरहेछन् कि। मैले चाहिँ पाएँ होइन सिट। हामी चाहिँ गाडीबाट ओर्लिसकेको छौँ र यसमा क्लियरली लेखिदिएको छ फ्री टिकटको लागि चाहिँ इमिरेट्स आइडी सहित गेट नम्बर 3बाट छिर्नुपर्छ र 6 बजे बेलुकासम्ममा छिरिसक्नुपर्छ भनेर लेखिएको छ गाइज। फ्रीको फाइदा उठाउन हरेक देशका मान्छेहरू आएका छन् है। अनि यहाँ चाहिँ एउटा अनौठो धारा रहेछ हो, कहीँ पाइप जोडेकै छैन होइन, तलबाट नि धुवा आइरहेछ र त्यत्तिकै पानी आइरहेछ भनेको गाइज। हाम्रो अहिले मिराकल गार्डनको गेट नम्बर 3 फ्री इन्ट्रान्सको चाहिँ यस्तो नजारा रहेको छ क्या गाइज। पुरै मान्छे होइन। मिराकल गार्डन चाहिँ पुरा पछाडि छ कि वहाँ रेक्स त्यहाँनिर छ होइन। त्यो मैले तपाईँहरूलाई जुम गरेर देखाइदिने। त्यो चाहिँ गेट नम्बर 3 हो, जुन चाहिँ फ्री हो होइन। त्यही भएर मान्छेहरू यत्रो लाइनमा छ कि पुरा। म पनि यो लाइनको भिडमा छु अहिले होइन। भित्र जाउँ के हुन्छ म तपाईँहरूलाई सब देखाउँछु है त। मेरो एउटा सपना थियो कि एक दिन मिराकल गार्डन आउँछु भनेर होइन। यो आज पुरा हुँदैछ कि। वाउ, लुक दिस। म चाहिँ मेन इन्ट्रान्समा आइपुगिसकेको छु गाइस होइन। भित्र के हुन्छ म तपाईँहरूलाई सब देखाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, गेटबाट इन्ट्री गर्ने बित्तिकै पानको पातको फ्रेममा होइन रङ्गी बिरङ्गी फुलहरू सजाएर राखिरहेको होइन, देख्न सक्नुहुन्छ। अनि त्यही माथि मान्छेको भिड हेर्नुहोस् न, माई गॉड कति धेरै मान्छेहरू हो कि होइन। भनेपछि कति धेरै मान्छेलाई मनमोहित गर्दो रहेछ कि फुलको यस्तो बगैँचाले कि। अचम्मको कुरा होइन र। एकदमै रमाइलो दृश्य देख्न सक्नुहुन्छ गाइज तपाईँहरू होइन। मलाई त एकदमै मन गरिरहेछ गाइज होइन। तपाईँहरूले कस्तो लागिरहेछ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। रङ्गी बिरङ्गी फुल, रङ्गी बिरङ्गी मान्छेहरू होइन। अनि धेरै नै रमाइलो छ कि गाइज। यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ एउटा हट एयर बलुनको जस्तो ढाँचामा बनाएर राखिदिएको रहेछ कि। अनि यहाँ हेर्नु त, यहाँ यो चाहिँ फुलको घडी बनाएर राखिदिएको छ होइन। तपाईँहरूलाई जानकारी दिन्छु कि यो फुल ओरिजिनल हो गाइज होइन। यो फुलले चाहिँ समय पनि दिन्छ, चलेको देख्न सक्नुहुन्छ तपाईँहरूले गाइज। निकै नै भाइरल ठाउँ हेर्नुहोस् यो स्टेयरकेसमा होइन। मैले धेरै फेसबुक टिकटक युट्युबमा जताततै चाहिँ नि यो ठाउँ नै देख्थेँ कि मैले जहिले पनि होइन। मतलब हर कोहीले यो स्टेयरकेसमा चढेर भिडियोहरू बनाएको देख्थेँ होइन। आज म खुद यहाँ आएको छु, मलाई विश्वासै भइरहेको छैन कि। मैले आई एम ड्रिमिङ म्यान। मलाई सपना देखिरहेको छु जस्तो लागिरहेछ कि मलाई। साँच्चै भनेको। अब माथि गएर हेरौँ के देखिन्छ गाइज होइन। आउनुहोस् तपाईँहरू पनि मसँगै हिँड्नुहोस् गाइज। यहाँ हेर्नुहोस् यस्तो दामी ठाउँ के फुलबारी बगैँचामा
अनि यो स्टेयरकेस सिँढी पनि पुरै ओरिजिनल दुबोको हो कि गाइज होइन। म चाहिँ जाँदैछु माथि। माथि के छ कस्तो छ हजुरहरूले सब मैले देखाउने छु कि गाइज। यहाँको जति पनि छ नि कुना काप्चा, यो भिडियो तपाईँहरूले फुल हेर्नुभयो भने नि तपाईँहरूले यहाँ आउनै पर्दैन कि, त्यति म डिटेल्समा जानकारी दिन्छु तपाईँहरूलाई होइन। आउनुहोस् मसँगै हिँड्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्। र यो म माथि आइसकेको छु गाइज होइन। अब यसको वरपर कस्तो देखिन्छ माथिबाट म हजुरहरूलाई सबै देखाउने कोसिस गर्दछु है त। वाउ, रङ्गी बिरङ्गी फुलहरू, हात्तीको बच्चा। ल माथिबाट चाहिँ त्यस्तो नजारा देखियो गाइज। अब म फेरि तल गएर जान्छु। म चाहिँ मस्त भएर यहाँ चाहिँ घुमिरहेको छु कि गाइज। यति रमाइलो छ नि, ओ माई गड। यो 8 मिलियन ओरिजिनल फ्लावर्सहरूले मिलेर बनेको गार्डन हो अरे कि। यो गार्डनको नाम चाहिँ मिराकल गार्डन हो होइन। नामै त मिराकल गार्डन होइन, मिराकल म्याजिक त हुने नै भयो होइन। मनमोही थिएँ, मजालेदेखि घुम्न आएको छु गाइज होइन। घुमै छु कि मतलब मलाई बोरिङ पनि लागेको छैन, मसँग कुनै साथी पनि छैन र एक्लै घुमिरहेको छु कि। त्यही पनि भ्लगिङ बनाउँदै गाइज। मेरो पछाडि देख्न सक्नुहुन्छ है एउटा सिङ्गै प्लेन चाहिँ नि पार्किङ गरेर बसिरहेको छ कि। यो चाहिँ इमिरेट्स फ्लाइटको एउटा पुरानो एरोप्लेन हो, जो चाहिँ तिनीहरूले आफ्नो एडभर्टाइजमेन्टको लागि फुलै इमिरेट्स लेखेर राखिदिएको छ होइन। हेर्दामा एकदम सुन्दर र अनौठो खालको नै रहेको छ कि। हेर्नुहोस् न, एरोप्लेनको ओरिजिनल एरोप्लेनकै टर्बाइन जस्तो पनि घुमिरहेछ कि। म चाहिँ फेरि अर्को सिँढीबाट माथितिर लाग्छु है गाइज। के रहेछ यो भित्र, उता पुगेर के देखिन्छ म हजुरहरूलाई सब देखाउनु कोसिस गर्छु है त। मान्छेहरू गर्मी छ है, अब त्यही भएर होला शीतल, यहाँ शीतल ठाउँ भेटेर सब सिँढीमा बसिरहेको छ कि मान्छेहरू। माथि जता गए पनि फुलै फुल कि, फुलै फुलको बगैँचा त हो होइन। नामै त मिराकल गार्डन। अनि यो माथि चाहिँ युएफओ तपाईँहरू युएफओ त थाहा छँदैछ होला के हो भनेर। सेम त्यसको ढाँचामा बनाएको छ कि। बिचमा चाहिँ पुरा ग्लासले बारेको जस्तो देखिए तापनि यसमा ग्लास चाहिँ छैन है गाइज, एकदम ओपन नै रहेको छ। रमाइलो छ गाइज, माई गॉड, आई एम ड्रिमिङ म्यान। यो माथिबाट चाहिँ यहाँ हेर्नु न यस्तो यस्तो रुखहरू देख्न मिल्छ कि, फुलले बनाएको रुख। यो त्यहाँ सानो सानो हात्तीहरू पनि रहेछ होइन। फुलको बगैँचा, अनि त्यो सबभन्दा ठुलो रुख त्यहाँ रहेछ। त्यो रुखको बिचमा चाहिँ पाल छ कि गाइज, मान्छेहरू आवत जावत गर्ने। एकछिनपछि म तपाईँहरूलाई त्यहाँ गएर पनि देखाउने नै छु गाइज होइन। भिडियो अन्तिमसम्म हेर्नु होला र मन परे लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है गाइज। माथिबाट चाहिँ यस्तो रमाइलो नजारा देख्न मिल्छ कि तपाईँहरूलाई। वाउ, हेर्नुहोस् त, फुलै फुल ओरिजिनल फुलबाट बनेको कि। 8 मिलियन ओरिजिनल फुलबाट बनेको बगैँचा हो गाइज यो होइन। निकै नै मनमोहक र रमणीय ठाउँ छ कि गाइज। अनि यो हेर्दा चाहिँ मलाई त्यो अवतार मुभीको त्यो रुखहरू हुन्छ नि, त्यो सिनहरू कि सेम त्यस्तै लाग्छ कि मलाई। तर अनफर्चुनेटली यो त्यो होइन। वाउ, हेर्नुहोस् त यो सानो सानो घरहरू, अनि त्यो बस्ने सानो सानो गुफाहरू फुलै फुलको होइन। एकदमै रमणीय ठाउँ छ गाइज। गाइज यो चाहिँ होइन, टाढाबाट हेर्दा त रियलको रुख
ओरिजिनल ट्री जस्तो लागेको थियो कि वास्तवमा ओरिजिनल होइन रहेछ अरे त्यो आर्टिफिसियल प्लास्टिकको आर्टिफिसियल रुख पो रहेछ अचम्मै लाग्यो मलाई त अहिले थाहा भयो कि नजिक आएर अवलोकन गर्दाखेरि हेर्नु न ल टाढाबाट हेर्दा त रियल ओरिजिनल रुख जस्तो देखिएको तापनि यो ओरिजिनल रुख चाहिँ होइन है गाइज ल हेर्नुहोस् गाइज तपाईँहरूलाई यो कस्तो लाग्यो वन्डरल्यान्ड कि मिराकल गार्डन म्याजिक ओडमा कस्तो लाग्दैछ गाइज मलाई लागिरहेछ कि तपाईँहरूलाई पनि खुब इन्जोय मिलिरहेछ तपाईँहरूलाई यस्तो लागिरहेछ कि खास म पनि त्यहाँ जान पाएँ सायद कुनै दिन म पनि त्यहाँ अवश्य जानेछु यही फिलिङ भइरह होला होइन तपाईँहरूलाई हुनु पनि जरुरी हो किन भन्दाखेरि यति राम्रो मिराकल गार्डनमा हर कोहीको ड्रिमै हुन्छ कि होइन तर मेरो चाहिँ आज आएर पुरा भयो गाइज होइन मलाई त विश्वासै लागिरहेको छैन कि गाई म त पुरा डिज्नील्यान्ड हुन्छ नि सानो कुराहरू हुँदाखेरि चाहिँ नि खालि डिज्नील्यान्ड हेरिदिने नि त त्यहीँको फुलबारीहरू अनि घरहरू त्यस्तै किसिमको सेम टु सेम छ कि ठुल्ठुलो स्ट्याचुहरू हर्सको स्ट्याचुहरू अनि यो कलरफुल फ्लावर्सहरू के भन्नु यार टुडे माई ड्रिम्स केम ट्रु भन्छु कि म चाहिँ रियलमा गाइज मलाई मिराकल गार्डनमा आएर एउटा कुरा चाहिँ के रियलाइज भयो भने प्रायः जसो मान्छेलाई चाहिँ यो पानको पात हार्ट सेप निकै नै मन पर्दो रहेछ किन भन्नुहोस् न म यहाँ मान्छेहरू कहिले खाली होलान् र म आफ्नो खुदको भिडियो सुट गर्छु अनि एउटा फोटो खिच्छु भनेर कुरेको यो जिन्दगीमा चाहिँ नि कहिले खाली नै नहुँदो रहेछ यो त म आधी घन्टादेखि घुमेको कि यसकै वरपर ताकि मान्छेहरू कम्ती होस् र मैले फोटो एकदम राम्रो खालको फोटो भिडियो बनाउँछु भनेर तर यहाँबाट त मान्छे हट्नेको नामै छैन त कोही टिकटक बनाएर नाचिरहेछन् ल हेर्नु अब कोही चाहिँ नि के गरिरहेछन् फोटो खिचिरहेछन् अनि यो माथि कप हेर्नु न कपबाट टी निक्लिरहेछ गाइज होइन तर त्यो कप केमा अडेछ केही थाहा छैन कि केही पनि छैन सपोर्ट ल गाइज मान्छे खाली होला भन्दा त झन् बढ्दै गयो होइन म यत्तिकै बनाउँछु सुरु गर्छु पुरो भिडियो म हजुरहरूलाई पनि सोध्न चाहन्छु तपाईहरुलाई चाहिँ यो हट कतिको मन पर्छ हैन कमेन्ट बक्समा कमेन्ट गर्नु होला र आजको भ्लग कस्तो लाग्दैछ तपाईहरुलाई यो ठाउँ कुन ठाउँ मन पर्यो यो मिराकल गार्डन भित्रको हैन त्यो पनि भन्नु होला यस्तै भिडियोहरु म हर हप्ता ल्याउने गर्छु गाइज हैन सबैभन्दा पहिला पाउनको लागि चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला मलाई है त र अर्को चोटी युएई को कुन ठाउँमा तपाईहरुलाई भ्लग हेर्न मन छ त्यो पनि कमेन्टमा लेख्नु होला घुमेर धेरै नै मजा आइराछ गाइज हैन तपाईहरु पनि मिराकल गार्डन घुम्न आउन चाहनुहुन्छ भने हैन मिराकल गार्डन कसरी आउने त सर्वप्रथम त तपाई जुनसुकै मेट्रो स्टेसनबाट चढेर आए पनि इमिरेट्स मलमा ओर्लिनु होला
र इमिरेट्स मलमा ओर्लिसकेपछि इमिरेट्स मलको ठ्याक्कै विपरीत साइडमा चाहिँ बस स्टप छ हैन, जुन चाहिँ 105 नम्बरको बस लाग्छ। त्यो बसमा चढेपछि डाइरेक्ट मिराकल गार्डनमा हैन, मिराकल गार्डनमा ओह्रालिदिन्छ र त्यसबाट तपाईहरुले गेट नम्बर 3 बाट चाहिँ इन्ट्री दिन सक्नुहुन्छ हैन। इन्ट्री लिएर चाहिँ तपाई फ्रीमा आउन सक्नुहुन्छ है त। यस्तो भिडियोहरु हर हप्ता तपाईहरुले पाउनुहुनेछ गाइज हैन। यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई सक्दो शेयर गरिदिनु होला। थ्यांक यू सो मच। Walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe, trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. We are heroes tonight. We will fly above the sky. गाइज मैले हजुरहरुलाई मिराकल गार्डनको हर एंगल हर कुना काप्चाबाट चाहिँ नि भिडियो सुट गरेर देखाउँदैछु गाइज हैन। योभन्दा पहिला म दाहिने साइडबाट देखाउँदै थिएँ भने भिडियो सुट गरेर अहिले चाहिँ म लेफ्ट साइडमा आएको छु र यहाँ किड्स क्लब पनि रहेको छ गाइज। तपाईहरुले देख्न सक्नुहुन्छ किड्स क्लब झनै रमाइलो छ। यहाँ विभिन्न किसिमका कार्टुनका हैन मूर्तिहरू बनाएर राखिदिएका छन्, रङ्गीचङ्गी फुलहरू छन् र खेल्नको लागि ग्राउन्ड छ। निकै नै रमाइलो र एकदम म्याग्निफिसेन्ट भ्यू छ के गाइज मिराकल गार्डनको। नाउ द मिराकल गार्डन, इट्स वन्डरल्यान्ड। एकदमै मजा आइरहेछ गाइज है। तपाईहरु पनि घुम्न आउन सक्नुहुन्छ, किन भन्दा अहिले मार्च 15 बाट मार्च 31 सम्मलाई चाहिँ नि फ्री गरिदिएको छ है गाइज। We are heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. गाइस तपाईहरुलाई चाहिँ म यो एमिरेट्स फ्लाइटको बोइङ 360 प्लेन चाहिँ नजिकैबाट देखाउन गइरहेको छु गाइस है। हेर्नुस् नजिकैबाट झन् यो एकदमै आकर्षक देखिन्छ कि फुलको बगैँचाको बिचमा एरोप्लेन। वाउ अमेजिङ हैन त यो। किन भन्दाखेरि यो ओरिजिनल प्लेनै हो हैन। तपाईहरुले देख्न सक्नुहुन्छ यसको टर्बाइनहरु पनि घुमिरहेछ के गाइस। ल हेर्नुस् टर्बाइनहरु पनि एरोप्लेनकै टर्बाइन हो। सायद यो हावाले घुमिरहेको होला। यतिखेर एकदम हावा चलिरहेको छ हैन। अचम्मैको छ भनेको गाइस हैन के भन्नु। मेरो पछाडी हेर्नुस् डिज्नील्यान्ड। यो हो के सपनाको संसार गाइस। यो भन्दा नि अचम्मको कुरा अब म तपाईहरुलाई देखाउँछु। मेरो ठीक पछाडी रातो हेरेको त्यसमा हेर्नुस् एउटाले बाज बोकेर हिँडिरहेछ कि। यसको चाहिँ काम यही हो, मान्छेसँग फोटो खिचायो भने 10 दिराम लिन्छ गाइस एउटा फोटो क्लिक गरेको हैन। चरासँग फोटो खिचेको 10 दिराम। द्याट्स अ क्रेजी थिङ म्यान।
तर एउटा अचम्मको कुरो यति ठुलो फुलबारी बगैँचामा मैले एउटा पनि पुतली बटरफ्लाई देखिनँ कि यति राम्रो राम्रा सुगन्धित फुलहरू छन्, रुखहरू छन्, फुलका बगैँचाहरू छन् होइन। तर मैले यार एउटा बटरफ्लाई पनि देखेन कि किन होला है। Guys, I have a question for all of you guys. यो पछाडि देखिराख्नु भएको छ नि, यो पछाडिको जस्तो घरमा तपाईँले 1 महिनासम्म त्यहाँ बस्नु दियो भने तपाईँ के गर्नुहुन्छ होला विथ योर गर्लफ्रेन्ड? कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। Guys, did you see that? She's dancing, man. गाइस, तपाईहरुलाई चाहिँ मिराकल गार्डन आजको भ्लग कस्तो लाग्यो हैन? मलाई चाहिँ बबाल लाग्यो। मलाई सबभन्दा मन परेको ठाउँ चाहिँ यो कि हेर्नु न, चारैतिर फुलै फुल छ हैन, पछाडी रुख छ अनि यस्तो मजा आइरहेछ कि मेरो वान अफ द मोस्ट फेभरेट प्लेस हो कि यो चाहिँ। यो चाहिँ एकदमै मन पर्यो किनकि यता पनि फुल, उता पनि फुल, पछाडी रुख हैन। मलाई चाहिँ एकदमै मन पर्यो गाइस हैन। यस्तो भिडियोहरू मैले हर हप्ता अपलोड गर्ने गर्छु गाइस हैन। घुम्नको लागि कसरी आउने त्यो कुरो मैले सबै यो भ्लग मार्फत भनिसकेको छु। र मन पर्यो लाइक, शेयर, सब्सक्राइब गर्न नभुल्नु होला। सी यू इन नेक्स्ट भ्लग गाइस, बाई।